नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। दरबार हत्याकाण्डको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। सबै उच्च पदस्थहरूको सम्पत्ति विवरण खोजिने भनाई। भारतले आफ्नो नक्सामा नेपाली भूमि समावेश गर्नु उचित नभएको एमाले अध्यक्ष ओलीको भनाई। भारत भ्रमणका समयमा कुरा गर्न प्रधानमन्त्रीलाई आग्रह। प्रधानमन्त्रीको भारत भ्रमणमा कार्यान्वयन हुने सम्झौता मात्र गरिने परराष्ट्र मन्त्री साउदको दाबी। जलविद्युत उत्पादनको विषयलाई जोड दिइने भनाई। प्रधान न्यायाधीश सिफारिस भएका हरिकृष्ण कार्की विरुद्ध संवैधानिक परिषदले उजुरी आह्वान गर्यो। पत्र मार्फत वा समितिले सार्वजनिक गर्ने इमेल मार्फत उजुरी दिन सकिने। र सांसद विकास कोष सांसदहरूलाई व्यक्तिगत रूपमा पैसा दिने नभएको अर्थमन्त्री महतको भनाई। सांसदहरूको भूमिका योजना छनौट र अनुगमन मात्र हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले दरबार हत्याकाण्डको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने बताउनु भएको छ। मंगलबार नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको माओवादी सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले ठूलो हत्याकाण्डका नामले परिचित दरबार हत्याकाण्ड, गौर हत्याकाण्ड लगायतका हत्याकाण्डहरूको अनुसन्धान गरी निचोडमा पुग्ने बताउनुभयो। उहाँले 2046 सालको जनआन्दोलन पछिको सबै उच्च पदस्थ अधिकारीका सम्पत्ति विवरणको बारेमा खोजी नीति गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भ्रष्टाचारका काण्ड र ठूला हत्याकाण्डका बारेमा अनुसन्धान गरी निष्कर्षमा पुर्याउनु पर्ने र नागरिकलाई यस बारेका शङ्काहरूको छिनोफानो गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। चाहे त्यो गौर हत्याकाण्ड होस्, चाहे त्यो दरबार हत्याकाण्ड होस्, त्यसको छिनोफानो भएको छैन। नेपाली जनताको मनमा धेरै ठुला ठुला शङ्काहरू छन्। के भएको हो भन्ने कुराको सत्य तथ्य आएको छैन। यी सबै कुराहरू पनि हामीले क्रमशः लगेर चाहिँ एउटा नयाँ विश्वास जनतामा जगाउनु छ। अब केही हुन्छ, हुन सक्छ भन्ने विश्वास जगाउनु छ। प्रधानमन्त्री दाहालले आफ्नो बुधबारबाट हुने भारत भ्रमणका क्रममा विद्युतको बजार क्षमताको ग्यारेन्टी हुने गरी छलफल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको संसद भवनमा नेपालको भूमि समावेश गरिएको नक्सा राख्नु उचित नभएको बताउनु भएको छ। भारतको नयाँ संसद भवनमा काठमा कुदिएको भारतको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु पनि रहेको भन्ने कुरा सुनिएको उल्लेख गर्दै यदि त्यो सत्य हो भने उचित नहुने ओलीको प्रतिक्रिया थियो। अखिल नेपाल महिला सङ्घले मंगलबार स्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले भारत जस्तो एउटा पुरानो र सुदृढ र नमुना लोकतन्त्र भनिएको देशले त्यस्तो व्यवहार गर्न नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणको क्रममा सो नक्सा संसद भवनबाट हटाउने कुरा भारत सरकारसँग गर्नुपर्ने बताउनुभयो। भारतसँग सो गल्ती सच्याउने बारेमा कुरा नगर्ने हो भने प्रधानमन्त्री दाहाल भारत भ्रमणमा जानुको कुनै अर्थ नहुने ओलीले बताउनुभयो। लुम्बिनी, कपिलवस्तु भारतको नक्सामा पारेर संसद भवनमा काठमा कुदेर संसदले राखौ भनेपछि यो भन्दा सानो छिमेकीलाई मैले देखेको छैन, मैले सुनेको छु। भारत सरकारले होइन हटायो भने, होइन भन्यो भने, खण्डन गर्यो भने अथवा त्यो हटायो भने वा गल्ती महसुस गर्यो भने त्यो आफ्नो ठाउँमा छ। तर नेपालको भूमि आफ्नो नक्साभित्र हालेर संसद जस्तो ठाउँमा
भारत जस्तो एउटा पुरानो सुदृढ नमुना लोकतन्त्र भनिएका ठाउँको लोकतन्त्रले यस्तो खालको हेपा व्यवहार गर्छ भने त्यसलाई उचित भन्न सकिँदैन। त्यो प्रधानमन्त्रीजी भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले त्यो नक्सा हटाउनुहोस्, त्यो गल्ती सच्याउनुहोस् भनेर भारत सरकारसँग कुरा गर्नुपर्छ। त्यति कुरा गर्न सक्नुहुन्न भने अनि भारत भ्रमणमा किन जाने? अध्यक्ष ओलीले शक्ति राष्ट्रहरूले बल मिच्याइ गरिरहेकाले कमजोर मुलुकहरूले न्यायको खोजी गरिरहनु परेको बताउनुभयो। परराष्ट्र मन्त्री एनपी साउदले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा कार्यान्वयन हुने सम्झौता मात्र गरिने दाबी गर्नुभएको छ। उहाँले भारत भ्रमणका क्रममा नेपाल र भारत बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउने बताउनुभयो। उहाँले भ्रमणका क्रममा व्यापार तथा परिवहन, हवाई तथा स्थल यातायात सम्बन्ध, भौतिक पूर्वाधार विकास, आर्थिक सहयोग लगायतका मुद्दाहरूलाई अगाडि बढाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले भ्रमणमा नेपालमा जलविद्युत उत्पादन बढाउने र उत्पादनमा भारतीय लगानी सुनिश्चित गर्ने कुरालाई मुख्य जोड दिइने पनि बताउनुभयो। उहाँले भारतीय भूमि प्रयोग गरी बङ्गलादेशमा ऊर्जा व्यापार गर्ने कुरामा भारतको सहयोग लिने भ्रमणको मुख्य विषय रहेको बताउनुभयो। आउने कोसिस गर्नेछौँ र दुई देशको बीचको समझदारीलाई पनि अझ बढाउँदै लैजाने हाम्रो प्रयत्न रहनेछ। हामीले यो भ्रमणमा ट्रेड, ट्रान्जिट, कनेक्टिभिटी, यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, फाइनान्सियल कोअपरेसन जस्ता मुद्दाहरूलाई अगाडि बढाउनेछौँ र यसको बारेमा दुई देशका बीचमा, दुई देशको सरकारका बीचमा वार्ता, छलफल, संवादबाट केही ठोस निष्कर्षमा पुग्ने तयारी भइरहेका छ। मन्त्री साउदले सरकारले भारतसँग गरेका सम्झौताहरूको पूर्ण कार्यान्वयन नहुने गरेको भन्दै यस भ्रमणमा भने सम्झौता गरेका कुराहरूको पूर्ण कार्यान्वयन हुने ग्यारेन्टी गर्नुभयो। उहाँले कार्यान्वयनको सुनिश्चित गर्न नसके भ्रमणमा भएका सम्झौताको कुनै अर्थ नरहने भन्दै भारतसँग बढाइएका एजेन्डाहरूको पूर्ण कार्यान्वयन हुने अपेक्षा रहेको बताउनुभयो। उहाँले भ्रमणका क्रममा पञ्चेश्वर परियोजना निर्माणदेखि पञ्चेश्वर बहुउद्देश्य आयोजनाको डीपीआरलाई पनि अघि बढाउन प्रस्ताव राख्ने बताउनुभयो। डिल गर्ने कुरा र भारतीय ग्रिड र ट्रान्समिसनलाई प्रयोग गरेर बाङ्लादेशमा विद्युत निर्यात गर्नुपर्ने कुरा जस्ता महत्त्वपूर्ण कुराहरू यसमा सामेल छन् र यसलाई हामी चाहिँ वार्ता छलफलको माध्यमबाट एउटा सहमति र सम्झौतामा टुङ्गोमा पुग्ने प्रयत्नमा छौँ। अब कमिटमेन्ट आउने, यसको कार्यान्वयनको पक्ष कमजोर हुने कुरा चाहिँ तपाईँले पहिले पनि भनिसक्नु भएको छ। यसमा कुनै न कुनै रूपमा दुईटै पक्षबाट यस्तो भइरहेको छ भन्ने अनुभव छ। मन्त्री साउदले प्रधानमन्त्रीको भारत भ्रमणमा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा चलायमान बनाउन भारतसँग केही कुराको बारेमा पनि छलफल हुने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने विदेश भ्रमणका लागि बुधबार भारत जाँदैछन्। तेस्रो पटक प्रधानमन्त्री बनेपछि पहिलो विदेश भ्रमण भारत जान लागेका प्रधानमन्त्री दाहालले यसपालि आफ्नो भारत भ्रमणले इतिहास रच्ने दावी गरेका छन्। कार्यान्वयन गर्न सक्ने कुरामा मात्रै सम्झौता गर्न सुझाव दिएका विज्ञले सीमा विवादलाई समेत समाधान हुने गरी उठाउन सुझाव दिएका छन्। अमृत ढकालको रिपोर्ट। प्रधानमन्त्री बनेको 5 महिनापछि पुष्पकमल दाहाल बुधबार भारत भ्रमणमा जाँदैछन्। जेठ 17 गतेदेखि 20 गतेसम्म हुने भ्रमणका क्रममा नेपाल भारत बीच देखिएको सीमा समस्या, विवादित सन्धि सम्झौता,
हवाई रुट अनुमति, विद्युत व्यापार, महाकाली सन्धिको DPR निर्माण लगायतका दर्जन बढी एजेन्डामा छलफल हुने बताइएको छ। तेस्रो पटक प्रधानमन्त्री बनेपछि पहिलो विदेश भ्रमण भारत जान लागेका प्रधानमन्त्री दाहालले यसपालि आफ्नो भ्रमणले इतिहास रच्ने दाबी गरेका छन्। तर नेपालले कालापानी, लिम्पियाधुरा र लिपुलेक समावेश गर्दै नयाँ नक्सा जारी गरेपछि चिचिएको नेपाल भारतको सम्बन्धलाई सुमधुर पार्न प्रधानमन्त्री दाहाललाई चुनौती छ। सीमाका कुराहरू उठाउनुपर्छ। जस्तो भनौँ अब नेपाल र भारतको बिचमा चाहिँ लिपुलेक, कालापानी, लिम्पियाधुराको सीमा विवादका कुराहरू छन्। यो कुरा उठ्नुपर्छ। अर्को कुरो सीमा व्यवस्थापनको कुरा उठ्नुपर्छ। नेपाल र भारतको बिचमा चाहिँ खुला सीमा व्यवस्थापन छ। यो अवांछित तत्त्वले हदैसम्म दुरुपयोग गरेको हुनाले यो बारेमा पनि यसलाई नियमन गर्ने कुरा पनि उठ्नुपर्छ कि। अनि अर्को कुरो के भनेदेखि भारतले नेपालको सीमावर्ती क्षेत्रमा बाँध बनाएको छ, ब्यारेज बनाएको छ, इम्ब्याङ्कमेन्ट बनाएको छ। नेपालको सिमाना एकदम डुबाउ परेको छ। त्यसले गर्दाखेरि नेपाली जनता पीडित छन्। नेपाली जनता वर्षैपछि चाहिँ अब डुबानले गर्दाखेरि मरिराखेका छन्। यो समाधानको निमित्त पनि हाम्रो प्रधानमन्त्रीले कुराकानी गर्नुपर्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा द्विपक्षीय वार्तामा जलविद्युत सहकार्यलाई प्राथमिकता दिने तयारी छ। यो भ्रमणका क्रममा भारत हुँदै बङ्गलादेशमा विद्युत निर्यातको विषयमा समेत छलफल हुने बताइएको छ। भारतीय प्रधानमन्त्री मोदीलाई 4 वर्ष अघि प्रभुत्व व्यक्ति समूह अर्थात् EPGले तयार पारेको प्रतिवेदन बुझ्नका लागि प्रधानमन्त्री दाहाललाई विज्ञले सुझाव दिएका छन्। धेरै चिरकालदेखि समस्या उठ्ने, समाधानको बाटो नखोज्ने ऐतिहासिक तथ्यलाई ध्यानमा राखेर उहाँहरूले चाहिँ बौद्धिक समुदायको संलग्नतामा अप्ठ्यारा समस्याहरूलाई पनि सम्बोधन गर्नुपर्छ, समाधान खोजिनुपर्छ भन्ने धारणा राखेर EPG गठन भएको हो। 2 वर्षको अवधिमा अध्ययन गरेर प्रतिवेदन तयार भएको अवस्था छ। तर त्यसपछि यसलाई चाहिँ स्वीकार्य गर्न र कार्यान्वयनको तहमा पुर्याउनको लागि वार्ताको कमी, समझदारीको कमी र अहिले प्राय भन्ने हो भने थाँतीमा रहेको अवस्था छ। प्रयत्न नेपालले नगरेको होइन, गरेकै छ, लगातार उठाएकै छ। तर मौनता धारणा गरेर प्रत्युत्तर या चाहिँ समाधानको खोजीमा चाहिँ हरेक प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा केही न केही नयाँ सम्झौता गर्ने गर्छन्। तर छोटो छोटो समयमा सरकार परिवर्तन हुँदा गरिएका अधिकांश सम्झौता कार्यान्वयनमा आउन सक्दैनन्। त्यसैले यसपालि प्रधानमन्त्री दाहाललाई कार्यान्वयन गर्न सकिने मात्रै सम्झौता गर्न विज्ञले सुझाव दिएका छन्। जुन काम गर्छु भनिएका छन् हैन, खास गरेर भारतको तर्फबाट हैन, त्यो कामहरू चाहिँ गरिँदैन। धेरै जसो चाहिँ हाम्रो अनुभव त्यो छ। त्यसो भएको हुनाले यो काम हुने प्रष्टै भन्नु पर्यो। हामीहरूले चाहिँ तालिका बनाएर काम गरौँ हैन, किनभने हाम्रो इतिहास के छ भने बोल्ने अनि काम नहुने हैन। हाम्रो अनुभव त के छ भने भारतीय पक्षले चाहिँ नै काम गर्दैन। नेपालले नयाँ नक्सामा समावेश गरेको लिपुलेक, लिम्पियाधुरा र कालापानी भूभाग फिर्ता ल्याउन सके प्रधानमन्त्री दाहालको भारत भ्रमण पक्कै ऐतिहासिक बन्नेछ। भावी पुस्ताले समेत प्रधानमन्त्री दाहाललाई युगौँ युगसम्म सम्झिरहनेछन्। तर विगतको जस्तै 2-4 वटा आयोजनामा मात्रै सम्झौता गरेर फर्किएमा प्रधानमन्त्रीको भारत भ्रमण फलदायी नहुने विज्ञको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। संवैधानिक परिषदबाट सर्वोच्च अदालतका लागि महान्यायाधिवक्ता सिफारिस हुनुभएका प्रधान न्यायाधीश नियुक्त हुनुभएका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध 10 दिनभित्र उजुरी आह्वान गरिएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिले सार्वजनिक सूचना प्रकाशन गरी 10 दिनभित्र कार्की विरुद्ध उजुरी आह्वान गरेको हो। साथै बैठकमा कार्कीको व्यक्तिगत विवरण समेत समिति सदस्यहरूलाई प्रदान गरेको छ। सार्वजनिक सूचना सरकारी सञ्चार माध्यमबाट प्रकाशन हुनेछ। कार्कीमाथि लिखित रूपमा पत्र मार्फत वा समितिले सार्वजनिक गर्ने इमेल मार्फत उजुरी दिन सकिनेछ। उजुरीकर्ताको परिचय उनीहरूको अनुरोधमा समितिले गोप्य राख्नेछ भने नाम बिना आएका उजुरीलाई भने प्राथमिकता नदिने बारे समितिमा छलफल भएको छ। प्रस्तावित व्यक्तिको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि
सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम मार्फत सार्वजनिक गर्ने विषयलाई अनुमोदन गरिदिने हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। गत वैशाख 25 गते संवैधानिक परिषदले कार्कीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। सार्वजनिक सुनवाईका लागि वैशाख 27 गते सोको जानकारी संसद सचिवालयलाई गराएको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य मधु आचार्यले पार्टीको केन्द्रीय कार्यसमितिको बैठक नबोलाए विशेष महाधिवेशन बोलाउन बाध्य हुने चेतावनी दिनुभएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाली कांग्रेस रूपान्तरण अभियानको बागमती प्रदेश विशेष कार्यक्रममा बोल्दै केन्द्रीय सदस्य आचार्यले पार्टीको केन्द्रीय कार्यसमितिको बैठक बोलाउन माग गर्नुभएको हो। उहाँले पार्टीको विधान अनुरूप हरेक 2 महिनामा कम्तीमा एक पटक केन्द्रीय कार्यसमिति बैठक बस्नुपर्ने भए पनि 10 महिनासम्म बैठक बस्न नसकेको बताउनुभयो। उहाँले पार्टीका उपसभापति र महामन्त्रीहरूले समेत पदाधिकारी बैठकमा केन्द्रीय कार्यसमितिको बैठक बोलाउन माग गरिए पनि नेतृत्वले नसुनेको बताउनुभयो। उहाँले पार्टीको औपचारिक समितिका बैठकहरू नबोलाएमा विधानले दिएको अधिकार प्रयोग गरी विशेष महाधिवेशन बोलाइने बताउनुभयो। केन्द्रीय समितिको बैठक बस्दैन, वर्षमा एकचोटि बोलाउन पर्ने महासमितिको बैठक बस्दैन, पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरेको नीति अधिवेशन गर्ने 6 महिना भित्रमा नीति अधिवेशन गर्ने भन्ने कुराको एक नीति अधिवेशन पनि बोलाइदैन भने फेरि विधानले दिएको अधिकारहरू प्रयोग गरेर हामी भोलि विशेष महाधिवेशन समय बोलाउन बाध्य हुनेछौँ। उहाँले पार्टीले भ्रष्टाचारका कुराहरूलाई ढाकछोप गर्दै हिँडे आगामी दिनमा कठिनाई हुने बताउनुभयो। हामी त्यसलाई चाहिँ भन्दा ढाकछोप गर्दै हिँड्ने पार्टीले एउटा प्रश्न अभिव्यक्ति नदिने यही ढङ्गले हिँड्यो भने जनताका बीचमा बस्नुपर्ने पार्टी र जनताका नजरमा दिनौँ व्यवहार गर्नुपर्ने पार्टी साथीहरूलाई कठिनाई हुँदैछ। यो कुनै गुटको मिटिङ होइन, यो कुनै गुटको अभियान होइन। कांग्रेस बिग्रिन लाग्यो, कांग्रेस सिद्धिन लाग्यो, कांग्रेस कमजोर गर्न थालियो, कांग्रेस जनताले झन् चाहिँ मतलब माया गर्न छोड्न थाले र पार्टी सदस्यहरू पनि कति दिग्भ्रमित हुन थाले। आचार्यले आफूहरूले चलाएको अभियान कुनै एक व्यक्ति वा गुटको अभियान नभएको बताउनुभयो। सगरमाथा समाचारमा पालो विश्रामपछि सांसद विकासको सांसदहरूलाई व्यक्तिगत रूपमा पैसा दिने नभएको अर्थमन्त्री महतको भनाई। सांसदहरूको भूमिका योजना छनौट र अनुगमन मात्र हुने। काठमाडौँमा आजदेखि रोजगार मेला सुरु। मेलाले जनशक्ति चाहिने कम्पनी र रोजगारी आवश्यक हुनेहरू बीचमा पुलको काम गर्ने। र जाउलाखेल युथ क्लब जारी शहीद स्मारक ए डिभिजन लिगको दोस्रो स्थानमा उक्लियो। आज भएको खेलमा विभागीय टोली आर्मी 2-0 गोल अन्तरले पराजय। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले आर्थिक क्षेत्रमा देखिएको चापलाई मध्यनजर गर्दै आगामी आर्थिक वर्षको बजेट ल्याएको जनाएको छ। अहिले देशमा देखिएको आर्थिक समस्या समाधान गर्ने गरी बजेट ल्याएको जनाए पनि आर्थिक क्षेत्रका जानकारहरूले भने बजेटमाथि मिश्रित प्रतिक्रिया जनाएका छन्। सरकारले लक्ष्य राम्रो राखेको भए पनि सरकारलाई राजस्व सङ्कलन गर्न, मूल्यवृद्धि कम गर्न र आर्थिक वृद्धि दर हासिल गर्न फलामको चिउरा चपाए सरह हुने अर्थविदहरूको धारणा छ। यसुधा भण्डारीको रिपोर्ट। आर्थिक शिथिलताका कारण सरकारले गत वर्षभन्दा 42 अर्ब 52 करोड कम बजेट प्रस्तुत गरेको छ। सरकारले बजेट मार्फत चालु खर्चतर्फ 11 खर्ब 41 अर्ब 78 करोड विनियोजन गरेको छ। त्यस्तै पुँजीगत खर्चतर्फ 3 खर्ब 2 अर्ब 7 करोड र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 7 अर्ब 45 करोड रुपैयाँ विनियोजन गरेको छ।
सरकारले बजेट सार्वजनिक गर्दै 12 खर्ब 48 अर्बको राजस्व उठ्ने आकलन गरेको छ। त्यस्तै सरकारले 6% आर्थिक वृद्धि दर हासिल गर्ने र मुद्रास्फीति 6.5%मा सीमित गरिने लक्ष्य लिएको छ। तर सरकारलाई राजस्व सङ्कलन गर्न, मूल्य वृद्धि कम गर्न र आर्थिक वृद्धि दर हासिल गर्न फलामको चिउरा चपाए सरह हुने विज्ञहरू बताउँछन्। अहिले हामीसँग 15 देखि 16 खर्ब रुपियाँ भन्दा बढीको स्रोत छैन। अहिले उहाँले करिब 12 खर्ब रुपियाँ राजस्वबाट असुली गर्छु भन्ने भएको 12.5 खर्ब, मेरो विचारमा 10 खर्ब भन्दा बढी राजस्व उठ्न सक्ने सम्भावना छैन। जहाँसम्म दाताबाट मैले चाहिँ 2 खर्ब भन्दा बढीको वैदेशिक ऋण लिन्छु भन्ने भएको छ। चालु आर्थिक वर्षमा पनि करिब 1 खर्ब भन्दा बढी ऋण लिन सकिएको छैन। त्यसले गर्दा स्रोतको अभाव भएर बजेट चाहिँ ठुलो हुन्छ कि भन्ने देखिन्छ। जहाँसम्म अहिले आर्थिक रूपमा अलिकति अस्थिरो परेको बेलामा म अर्थतन्त्रलाई गतिशीलता दिन्छु, निजी क्षेत्रलाई म उत्प्रेरित गर्छु, अलिकति अर्थतन्त्रलाई आत्मनिर्भरतातर्फ लैजान्छु भन्ने कुराहरू चाहिँ ठिक छ। तर आर्थिक वृद्धि दर मैले करिब 6% हासिल गर्छु। एक प्रकारले चाहिँ नि म चाहिँ यो जुन के भनौँ यो मूल्य वृद्धिलाई चाहिँ म करिब चाहिँ 6.5%मा राख्छु भन्ने कुरा चाहिँ त्यो चाहिँ फलामको चिउरा चपाउनु सरह हुन्छ अर्थमन्त्रीलाई। किन अहिले जम्मा 2%को हाराहारी मात्रै हाम्रो आर्थिक वृद्धि दर छ। सरकारले आगामी आर्थिक वर्षमा सांसद विकास कोषमा प्रति निर्वाचन क्षेत्र 5 करोड रुपैयाँ दिने भएको छ। आर्थिक अवस्था जटिल रहेको बेला सांसद कोषमा 8 अर्ब 25 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। देशको आर्थिक अवस्था नाजुक रहेको समयमा यसले सकारात्मक प्रभाव पार्न नसक्ने अर्थविदहरूको भनाइ छ। यस्तो रकम सांसदहरूले कार्यकर्ताको इच्छामा खर्च गर्ने गरेको विगतका उदाहरण छन्। निजी क्षेत्रमा आर्थिक शिथिलता, मनोबल कम, उच्च ब्याजदर साथै लगानी मैत्री वातावरण पनि नरहेको बेलामा बजेटका लागि स्रोतको व्यवस्थापन धेरै ठुलो चुनौती रहेको निजी क्षेत्रका व्यवसायीहरू बताउँछन्। निजी क्षेत्रका व्यवसायीहरूले राजस्व मुस्किलले 10 अर्ब मात्र उठ्ने प्रक्षेपण गरेका छन्। यसकारण बजेट कार्यान्वयन निकै चुनौतीपूर्ण रहेको उनीहरूको धारणा छ। बजेट घाटा पनि लाई मेकअप गर्न 243 बिलियनको त हामी आन्तरिक ऋण उठाउँछौँ भनेको छ। एकातर्फ चर्को ब्याज दर छ, तरलताको समस्या आफ्नो ठाउँमा छ। यदि यत्रो पैसा यदि बजारबाट वित्तीय बजारबाट उठाउने हो भने त यसले त झन् ब्याज दरलाई प्रेसर पर्ने हुन्छ र तरलताको सङ्कट उत्पन्न हुन्छ। त्यसै प्रकारले अब 252 बिलियन जतिको विदेशी ऋण लिने कुरा गरिएको छ। अहिलेको आर्थिक वर्षमा त्यसलाई संशोधन गरेर 170मा त संशोधित प्रक्षेपण छ, त्यति पनि आउने हो कि होइन भनेर अझै शङ्का छ। त्यसै कारण यो सबै अति नै महत्त्वाकाङ्क्षी स्रोतको अगाडि सारेर यो बजेट ल्याइएको हो। त्यसैले यसको कार्यान्वयन निकै चुनौतीपूर्ण छ। सरकारले आर्थिक शिथिलतालाई ध्यानमा राखेर चालेका केही कार्यहरू सकारात्मक रहेको अर्थविदहरूको भनाइ छ। सरकारले चालु खर्च घटाउनका लागि 20 वटा सार्वजनिक संस्थान खारेज गर्ने निर्णय गरेको छ। अर्थमन्त्री महतले खर्च घटाउनका लागि सबै प्रकारका प्रोत्साहन भत्ता र अतिरिक्त भत्ता खारेज गरेका छन्। नयाँ सवारी साधनको खर्चसँगै नयाँ भवन निर्माण नगर्ने अर्थमन्त्री महतले जनाएका छन्। सरकारले आगामी आर्थिक वर्षमा सबै सरकारी सेवा नियामक निकाय र सार्वजनिक संस्थामा नयाँ संरचना र दरबन्दी सिर्जना नगर्ने भएको छ। अहिले बजेट हेर्दा आकर्षक देखिए पनि यसले अर्थतन्त्रमा खासै उपलब्धि नहुने तथा यो कर्मकाण्डी बजेट रहेको पूर्व अर्थमन्त्री प्रकाश चन्द्र लोहनीको भनाइ छ। यो बजेटमा एउटा सकारात्मक पक्ष पनि मैले के देखेँ भने कमसेकम देश आर्थिक सङ्कटको स्थितिमा पुगेको छ, सङ्कट आएको छ भन्ने कुराको अलिकति धेरै होइन अलिकति अनुभूति भएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि खर्च घटाउनको लागि केही काम गरेका छौँ हामीले भनेर देखाउनु खोजेको छ। सांसदहरूलाई पनि 18-20 अरब रुपियाँ दाम चाहिँ दिने भन्ने कुरा आएको छ भन्दाखेरि त्यो खर्चमा कुनै नियन्त्रण हुने जस्तो मैले देखेको छैन। तर एक दुईवटा राम्रा कुराहरू पनि छन्। तपाईँको त्यो अलिकति सरलीकरण गर्ने, कम्पनीहरू दर्ता गर्न सरलीकरण गर्ने राम्रै कुरा हो। अनि पेट्रोलको लागि पनि पैसा दिने बरु चाहिँ पेट्रोल नदिने गर्दाखेरि त्यसले गर्दाखेरि अलिकति दुरुपयोगहरू रोक्छ। एक दुईवटा हरेक बजेटमा हुन्छ नि यस्ता कुराहरू नि, एक दुईवटा राम्रा कुराहरू पनि छन्। अहिलेको सरकार भन्नुहुन्छ भने यही हो सरकार, आज ढल्ने हो कि भोलि ढल्ने हो कि अनेक कुराहरू आइरहन्छन्। सधैँ अस्थिर एउटा मनस्थितिको सरकार छ। त्यसैले यो एउटा चाहिँ के भने कर्मकाण्डी काम चलाऊ हो। सरकारले 68 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई प्रदान गरिँदै आएको मासिक 4000 भत्तालाई निरन्तरता दिएको छ।
सन् 2023 देखि 32 सम्मलाई सरकारले पर्यटन दशकका रूपमा मनाइने घोषणा गरेको छ। त्यस्तै आगामी आर्थिक वर्षदेखि वैदेशिक रोजगारीका लागि गएकाहरूले मोबाइल फोन र टिभी ल्याउँदा छुट गर्ने भएको छ। सरकारले बजेट मार्फत कृषि, रोजगार, शिक्षा, स्वास्थ्यका क्षेत्रमा ल्याएको नीति तथा कार्यक्रम सकारात्मक रहे पनि बजेटका कमी कमजोरी र नकारात्मक पक्ष पनि रहेको विज्ञहरूको टिप्पणी छ। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेट प्रस्तुत गरेको छ। यो रकम आर्थिक वर्ष 2079-80 को तुलनामा 42 अर्ब कम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक सुनारका साथमा यशोदा भण्डारी, काठमाडौँ। देशले खेपिरहेको आर्थिक मन्दीलाई मध्यनजर गर्दै सरकारले आगामी आर्थिक वर्षका लागि चालु आर्थिक वर्षको भन्दा 62 अर्ब 52 करोड रुपैयाँले बजेट घटाएर सन्तुलन बनाउने प्रयास गरेको छ। तर खर्च कटौती गर्नका लागि ल्याइएका योजनाहरू कानुन नबनाइकन ल्याएको हुँदा कार्यान्वयनमा चुनौती थपिएको अर्थविदको तर्क छ। अभिषेक सुनारको रिपोर्ट। मुलुकको अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेको बेला सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। राजस्व सङ्कलन कम र खर्च क्षमता घटेको अवस्थामा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु वर्षको संशोधित बजेटको तुलनामा करिब 2.5 खर्ब वृद्धि गर्दै बजेट ल्याएका छन्। गत वर्षको तुलनामा 5.95% राजस्व सङ्कलन ऋणात्मक हुँदै गएको अवस्थामा आगामी बजेट कार्यान्वयनमा भने चुनौती थपिएको छ। हरेक वर्ष बजेटको आकार ठुलो बनाएर मध्यावधि समीक्षा मार्फत घटाउने गरेको सरकारले चालु आर्थिक वर्षको भन्दा 62 अर्ब 52 करोड रुपैयाँले घटाएर सन्तुलित बनाउने प्रयास गरेको छ। तर यो बजेट परम्परागत नै देखिएकाले कार्यान्वयनमा भने चुनौती देखिएको अर्थविदको तर्क छ। खर्च कटौती एवं नयाँ सोचका साथ पुरानै कार्यक्रमहरू ल्याएको हुँदा बजेट कार्यान्वयन हुन सक्नेमा आशंका छ। स्रोत साधन, सङ्गठन र व्यवस्थापन, जनशक्ति व्यवस्थापन, तिनै तहको सरकार र कर्मचारी प्रशासन बीचको समन्वयको अभावका कारण बजेट कार्यान्वयन हुन सक्नेमा ढुक्क हुन सक्ने अवस्था नरहेको अर्थविदको भनाइ छ। यसलाई अलिकति यो बजेट अलि परम्परागत पनि हो र उद्देश्य, लक्ष्य, प्राथमिकता स्पष्ट हुँदाहुँदै पनि बजेटको विनियोजन र कार्यक्रम त्यस अनुकूल आउन नसकेको हुनाले साङ्गो पाङ्गो बाडा आउन नसकेको हो र साधनको यो संयोजन गर्ने कुरामा आन्तरिक ऋणमा बढी पर्ने कुरा छ। त्यसले गर्दा चाहिँ यसलाई अलिकति चुनौतीपूर्ण देख्छु र यो बजेटलाई औसत अहिले नयाँ सोच राखेको तर परम्परागत कार्यक्रम राखेको र अलिकति अल्मलिएको बजेटको रूपमा ल्याएको छु मैले। विवादित सांसद विकास कार्यक्रम बिउताएका अर्थमन्त्री महत अनावश्यक र फजुल खर्च कटौती गरेर मित्यव्ययी बन्न खोजेका छन्। आगामी वर्षको बजेटमा चालुतर्फ 65.20% र पुँजीगततर्फ 17.55% बजेट विनियोजन सरकारले गरेको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 2.37% ले कम र संशोधित अनुमानको तुलनामा 16.37% ले बढी हो। खर्च कटौतीका लागि सरकारी सवारी खरिद नगर्ने, काम नलाग्ने सवारीलाई 6 महिनाभित्र रिलाम गर्ने, दरबन्दी सिर्जना गर्ने लगायतको निर्णय समेत सरकारले ल्याएको छ। तर यी सबै निर्णय कार्यान्वयनका लागि पहिला ऐन बनाउनु पर्ने हुँदा त्यसको प्रभाव नपर्ने अर्थविदको भनाइ छ। त्यसैले शिक्षा क्षेत्रको बजेट यो बालुवामा पानी बराबर हो, यो गर्नु हुँदैन थियो। असाध्यै धेरै बजेट छुट्याइयो। स्वास्थ्य त्यही स्थिति छ। स्वास्थ्य भनेको तपाईको कन्ज्युमर गुड्स हो। यो कन्ज्युमर गुड्स हो। कन्ज्युमर गुड्स भनेको कोही 5 स्टार होटल सोसरका अस्पतालमा जान्छन् हैन, पैसा हुने, पैसा नहुने अलि सामान्य अस्पतालमा जान्छन्। अब पैसै नहुनेलाई, ठ्याक्कै पैसा नहुने जो गरिब हो त्यो विपन्न वर्ग, त्यसलाई क्यास दिएर उपचार गराउने अथवा इन्सुरेन्स मार्फत उपचार गराउने तरिकाहरू अपनाउनु पर्ने ठाउँमा हैन अस्पतालहरू खोल्ने, डाक्टरहरू हायर गर्ने, नर्सहरू हायर गर्ने, यो त पुरानो चलन हो नि। शिक्षा क्षेत्रमा सरकारले 1 खर्ब 97 अर्ब 29 करोड र स्वास्थ्य क्षेत्रमा 83 अर्ब 69 करोड रकम छुट्याएको छ। तर शिक्षा क्षेत्रमा बजेट बढी बनाउनु भन्दा गुणस्तर सुधार्नतर्फ लाग्नुपर्ने अर्थविदको भनाइ छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि बजेट मात्रै छुट्याउनु भन्दा दुर्गम क्षेत्रमा चिकित्साको व्यवस्था गर्ने, बिरामीलाई छुटको व्यवस्था गर्ने, अस्पतालको गुणस्तर राम्रो बनाउनतर्फ ध्यान दिन आवश्यक रहेको अर्थविदको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। सरकारले आगामी आर्थिक वर्षका लागि चालु वर्षको भन्दा खर्च कटौती गरेर बजेट विनियोजन गरेको छ। तर स्रोत साधन, सङ्गठन र जनशक्ति व्यवस्थापन र
तीन तहका सरकार बीचको समन्वय अभावका कारण बजेट कार्यान्वयनमा भने चुनौती सिर्जना भएको अर्थविदले विश्लेषण गरेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, बजेट कार्यान्वयनमा कतिको आशावादी हुनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। धेरै बजेट आएको देखियो अघि, त्यो कार्यान्वयन हुनको लागि बजेट नै आउँदैन, कहिले पनि कार्यान्वयन भएन होइन, यो पल्ट पनि हुँदैन र भविष्यमा पनि हुने छैन। म भविष्यवाणीको कुरा गर्छु, किनभने यो कार्यान्वयन गर्नको लागि बजेट आउँदैन कहिले पनि, कुरा त्यो हो। त्यस्तो किसिमको अनुभव छैन। बजेट त आउँदाखेरि राम्रै आउँछ होइन, अब भाषण सुन्दाखेरि त राम्रै लाग्यो, तर कार्यान्वयन पक्षमा चाहिँ अलिक फेतोलै त्यति चाहिँ विश्वस्त चाहिँ म छैन। सकभर सबै नेपाली नै विश्वास छौँ नहोला अहिलेसम्म। कार्यान्वयन हुन्छ जस्तो लाग्दैन, अब हुन त समय आउँदैछ होइन, हुने नहुने त भविष्यले देखाउँछ, तर अहिलेसम्म पहिलेका इतिहास हेर्दाखेरि पनि कार्यान्वयन हुन्छ जस्तो लाग्दैन। हुनु त भएको छ, तर हुन्छ नि जुन त्यो पुरै जुन हुन्छ नि खासै त्यो भएको छैन होइन, लागु भएको छैन। अब अहिलेको पनि आएको छ, तर त्यो फुल्ली चाहिँ हुन्छ जस्तो लाग्दैन कि मलाई। पहिलाको जुन हेर्ने हो भने पहिलाको सिचुएसन होइन, पहिलाको सिनारियो अनुसार र अब भयो भन्दा राम्रो हो होइन, हुनुपर्छ पनि, तर फुल्ली हुन्छ हो जस्तो चाहिँ मलाई लाग्दैन कि। म धेरै आशावादी हुन सकेको छैन, किनभने बजेट र नीति कार्यक्रम विगतमा पनि आउँथे, कार्यान्वयनको क्षेत्र चाहिँ जहिले पनि फितलो भएर जान्थ्यो। तपाईँको 0.32% मात्रै बढ्यो विगतको बजेटमा भन्दा 0.32% मात्रै बढ्नु भनेको त्यो आशावादी छैन। जम्मा 91 करोड बजेट बढ्नु शिक्षामा भने ठुलो होइन, त्यो सफिसियन्ट होइन। त्यसैले म चाहिँ धेरै आशावादी हुन सकेका छैन। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सांसद विकास कोष ब्युताएर सांसदहरूलाई व्यक्तिगत रूपमा पैसा दिएको जस्तो विश्लेषण गर्न नमिल्ने बताउनु भएको छ। मन्त्री महतले सरकारले अहिले जसरी व्यक्तिगत रूपमा सांसदहरूलाई पैसा बाँड्नेको जस्तो प्रचार भइरहेको जस्तो नभएको बताउनुभयो। उहाँले सांसद विकास कोषको 5 करोड बजेट सांसदहरूले नभएर सम्बन्धित निकायले कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले विगतको जस्तो उपभोक्ता समिति बनाएर आयोजना बनाउने नभई ठेक्का प्रक्रिया मार्फत आयोजनाको काम हुने बताउनुभयो। उहाँले उक्त कोषमा सांसदहरूको भूमिका पैसा खर्च गर्ने नभई आफ्नो निर्वाचन क्षेत्रको आयोजनाहरूको सिफारिस र आयोजना कार्यान्वयन भए नभएको अनुगमनमा हुने बताउनुभयो। उहाँले सरकारले जनताको चाहना र आवश्यकता अनुसारका 1 करोड भन्दा माथिका आयोजनामा खर्च गर्ने गरी सांसद विकास कार्यक्रमलाई अगाडि बढाएको बताउनुभयो। हामीले के भनेका छौँ भने 1 करोड भन्दा कम्तीको आयोजना हुनु, 5 करोडमा कम्तीमा 1 करोड, 5वटा भन्दा ठुलो हुने त पुरै भयो। र यस्तो आयोजनाहरू स्वत ठेक्का लाग्छ, यहाँले थाहा हुन्छ, ठेक्का प्रक्रियाबाट जान्छ। ठेक्का कसले लगाउँछ? सम्बन्धित मन्त्रालयले ठेक्का लगाउँछ। यो कुनै पहिला जस्तो के आफै समिति बनाएर यो बजेट उपभोक्ता समिति बनाएर बाँड्ने होइन। त्यसकारण यो कुरा चाहिँ म यहाँहरू माध्यमबाट सम्पूर्ण जसलाई चाहिँ यस बारेमा चाहिँ शङ्का छ, के गर्न खोज्या हुन् भन्ने लागेको छ, म स्पष्ट पार्न चाहन्छु। सांसदहरूको भूमिका सिफारिसकर्ताको रूपमा मात्रै हो। अर्थमन्त्री महतले विद्युतीय सवारीलाई सरकारले निरुत्साहित गर्न खोज्यो भन्नु गलत भएको बताउनुभयो। उहाँले सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने पक्षमा रहेको भन्दै त्यही अनुसार सरकारले बजेट ल्याएको बताउनुभयो। विद्युतमा आधारित गाडीहरूलाई निरुत्साहित गर्न खोज्यो कि भन्ने कुरा हुँदै होइन, कुनै सत्यता छैन। फ्याक्ट्स एन्ड फिगरले त्यस्तो दिँदैन र तुलनात्मक रूपमा यो यति सस्तो छ, त्यसको कस्ट, म्यानुफ्याक्चरिङ कस्टलाई तपाईँले चाहिँ आधार मानेर गर्नुभयो भने धेरै कम छ। त्यसकारण कुनै पनि हालतमा यो विद्युतीय साधन डिस्करेज हुने, अब फेरि चाहिँ त्यही उसमा चाहिँ फर्किने भए भन्ने कुरामा कुनै सत्यता छैन। यो बढ्दै जाने हो, हामीले प्रमोट पनि गर्ने हो, त्यसमा कुनै दुई मत छैन।
महतले सरकारले राजस्वको लक्ष्य पूरा गर्ने बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको राजस्व सङ्कलन लक्ष्य अनुसार नपुग्ने देखिए पनि असार मसान्तसम्म लक्ष्य पूरा गर्ने गरी सरकारले काम गर्ने बताउनुभयो। अवश्य पनि अहिलेको यो वर्षको उसलाई हेऱ्यो भने उठ्न सक्दैन भनेर भन्न सकिँदैन। तर जुन हामीले सुधार गरेका छौँ यो राजस्वमा पनि लुपहोल्सहरूलाई पोलिसी लेभलको लुपहोल्सदेखि लिएर त्यसलाई हटाएर ऱ्यासनलाइज गरेका छौँ। त्यसले उल्लेख्य मात्रामा राजस्व बढ्छ र अर्थतन्त्र चलायमान भएर त्यसले कन्ट्रिब्युसन गर्ने राजस्व फेरि थप त्यसमा हुन्छ नि। त्यसले गर्दा मलाई लाग्छ यो राजस्व लक्ष्य हामी चाहिँ हासिल गर्न सक्छौँ। उहाँले शेयर बजारप्रति सकारात्मक रहेको भन्दै बजार बिगार्ने कुनै नियत नभएको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घको आयोजनामा काठमाडौँमा मङ्गलबारदेखि रोजगार मेला सुरु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सहयोगमा रोजगार मेला सुरु भएको हो। मेलाको उद्घाटन कार्यक्रममा बोल्दै महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले रोजगार मेलाले जनशक्ति चाहिने कम्पनी र रोजगारी आवश्यक हुनेहरू बीचमा पुलको काम गर्ने बताउनुभयो। उहाँले महासङ्घले वीरगञ्ज र बुटोलमा रोजगार मेला सम्पन्न गरेको र राम्रो प्रतिक्रिया पाएको बताउनुभयो। उहाँले यस्तो मेलाले नेपालमा भएका जनशक्ति उद्योग व्यवसायमा उपलब्ध गराउन सहयोग पुर्याउने बताउनुभयो। काम गर्छ भन्ने कुरा म चाहिँ राख्न चाहेँ। यसको व्यक्तिहरू जो भन्नाले उसमा वैदेशिक रोजगारमा जान खोज्ने जुन एउटा जमात छ त्यसलाई चाहिँ यो जब फेयरले चाहिँ नेपालमै चाहिँ गराउने चाहिँ भन्नाले एउटा चाहिँ वातावरण बनाउने छ यस्ता किसिमका जब फेयरले भन्ने कुरा पनि म राख्न चाहिँ चाहेँ। नेपाल सरकारले प्रस्तुत गरेको चाहिँ बजेटले पनि र बजेटमा पनि निजी क्षेत्रलाई यहाँहरूले बजेट चाहिँ पक्कै सुन्नुभयो होला। मेलामा आएका अवलोकनकर्ताले रोजगार मेलाले पछिल्लो समय बढ्दै गएको बेरोजगारीको समस्या थोरै भए पनि कम हुने बताएका छन्। उनीहरूले आफूलाई आवश्यक परेको जस्तो रोजगार पाउन सकिने आशाले मेलामा आएको बताए। छ कि अथवा कतै कम्पनीले सिक गरेको मान्छे म पो हो कि भनेर त्यो बुझ्नलाई चाहिँ म यस्तो फेयर गर्नु एकदम राम्रो हो। किनभने अहिले इम्प्लोइमेन्ट अपर्च्युनिटी नपाएर विदेशिनुको एउटा मेन कारणै भइसकेको छ नि त। अनि कहाँ के खुलिरहेछ कसरी खुलिरहेछ भन्ने कुरा कति कुरा जति अनलाइन अपडेटेड भए पनि थाहा भइरहेको हुँदैन मान्छेहरूलाई। अनि यहाँ आएर चाहिँ हामीले इन डिटेल सबैलाई उहाँहरूसँगै सोधेर बुझ्दा चाहिँ नि सजिलो हुने भएकोले अनि यो एकदम राम्रो हो। यस्तो फेयरहरू गरिरहनु राम्रो हो। फेयर चाहिँ ओपन भएको छ भनेर आएको अनि यहाँनिर एकदमै राम्रो लाग्यो। यहाँ धेरै मान्छेहरू पनि हुनुहुँदो रहेछ। अनलाइनमा हेर्दाखेरि त अब सबै फेकहरू भएर यहाँ चाहिँ डिटेल्स हामीले चाहिँ बुझ्नु पाउने भएर प्रत्यक्ष चाहिँ हामीले चाहिँ डिल गर्न पाउने भएर हामीलाई सुइटेबल हुने चाहिँ कस्तो खालको जब हो भनेर बुझ्न आएको थियो। मेलामा काठमाडौँ र ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका महासङ्घका सदस्य, भक्तपुर र ललितपुर उद्योग वाणिज्य सङ्घको सहकार्य रहेको छ। कामको खोजीमा रहेका युवाहरूलाई कामको अवसर जुटाइदिन पहल गर्ने, नयाँ अवसरहरूको खोजी गर्न सघाउने, आवश्यक सिप पहिचानसहित युवा जनशक्तिलाई स्वदेशमै काम गर्ने वातावरण बनाउने उद्देश्यले रोजगार मेला सुरु भएको हो। रोजगार मेलामा 100 भन्दा बढी कम्पनीहरूको सहभागिता रहेको छ। महासङ्घले मेलामा कामको खोजीमा रहेका 5000 भन्दा बढी युवाहरूलाई अवलोकन गराउने लक्ष्य राखेको जनाएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको मनोमानीका कारण ऋणीहरू समस्यामा पर्ने गरेका छन्। सुरुमा आकर्षक कर्जा दिने तर ऋण असुल्दा बैंकले मानवीय संवेदनशीलता गुमाउँदा हजारौं ऋणी घरबार विहीन बनेका छन्। कतिपय ऋणीले त बैंकले मानसिक यातना दिएको र विभिन्न बाटो समेत रोज्ने गरेका छन्। यस्तै मध्येको एक हो एनआइसी एसिया बैंक। निरन्तर ऋणीको सम्पत्ति हत्याउँदै आएको बैंकले पछिल्लो समय व्यवसायी सुधीर बस्नेतले काठमाडौँको थापासीमा रहेको 24 रोपनी थितोमा राखेको जग्गालाई बैंकले आफ्नो कब्जामा लिएको छ। के छ त वास्तविकता? अमृत ढकालको रिपोर्ट।
के तपाईँ एनआइसी एसिया ब्याङ्कमा आफ्नो सम्पत्ति धितो राखेर ऋण लिँदै हुनुहुन्छ? त्यसो हो भने होसियार, एनआइसी एसिया ब्याङ्कले तपाईँले धितोमा राखेको सम्पत्ति जुनसुकै बेला पनि जफत गर्न सक्छ। बेलैमा यो ब्याङ्कलाई चिन्न सक्नु भएन भने तपाईँलाई ब्याङ्कले जति बेला पनि सडकको बास बनाइदिन सक्छ। ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि भन्ने भ्रमको नारा लिएर विशाल ग्रुप अन्तर्गतको एनआइसी एसिया ब्याङ्कले ग्राहकहरूलाई भ्रम छर्दै उनीहरूको सम्पत्ति हत्याउने गरेको पाइएको छ। सुरुमा साथी बनेर लोभलाग्दो ब्याजमा ऋण दिने गरेको ब्याङ्कले ग्राहकको ऋण तिर्ने बेलामा थोरै समय यताउति भयो भने अनेक कानुनी झमेला बुनेर धितोमा राखेको सम्पत्ति हडप्ने गरेको पाइएको हो। ब्याङ्कले यति बेला ओरिएन्टल बिल्डर्स र यसका सञ्चालक सुधीर बस्नेतलाई पनि घर न घाटको बनाएको छ। के छ त वास्तविकता? विक्रम सम्वत 2066 जेठ 2 गते ओरिएन्ट बिल्डर्सका सञ्चालक सुधीर बस्नेतले व्यावसायिक प्रयोजनका लागि काठमाडौँको धापासीमा रहेको 24 रोपनी 9 आना जग्गा एनआइसी एसिया ब्याङ्कमा धितो राखेर 14 करोड रुपैयाँ ऋण लिए। सोही समयमा व्यवसायी बस्नेतले 35 करोड भन्दा बढी लगानी गरेर अपार्टमेन्टका लागि संरचना तयार गर्दै थिए। तर व्यवसायकै सिलसिलामा बस्नेत जेल गए। बस्नेत जेल परेको मौका छोपेर एनआइसी एसिया ब्याङ्कले ऋण नतिरेको भन्दै बस्नेतले हाउसिङका लागि तयार पार्दै गरेको संरचनामा आफ्नो केन्द्रीय कार्यालय बनाउन सुरु गरेको छ। एनआइसी एसिया ब्याङ्कले अहिले दर्जन भन्दा बढी सुरक्षा गार्ड राखेर काम सुरु गरेको छ, जबकि यो जग्गाको मुद्दा अहिले अदालतमा विचाराधीन छ। यो उसले दादागिरी गरेको अवस्था छ। एनआइसी एसियाले यो कौडीको भागमा लिएको छ। त्यहाँ फेरि तपाईँको अन्य लगानीकर्ताहरू जो अपार्टमेन्ट खरिदकर्ताहरू हुनुहुन्थ्यो, यो एनआइसी एसियाको भन्दा अगाडि उहाँहरूको लगानी छ। त्यो लगानी 10 करोड रुपियाँ छ। त्यो लगानी पनि ब्याङ्कलाई जानकारी छ, ब्याङ्क मार्फतै लगानी गरेको छ भनेको ब्याङ्कमा उहाँहरूले पहिला पैसा जम्मा गर्नुभएको छ र त्यो लगानी चाहिँ आएको अवस्था देखिन्छ। त्यसले गर्दा यो प्रपर्टीमा चाहिँ एनआइसी एसियाले दादागिरी गरेकै अवस्था छ र त्यो एउटा चाहिँ पब्लिकको सम्पत्तिमा उसले हस्तक्षेप गरेको कुरालाई नकार्न सकिने अवस्था छैन। माडवारी व्यापारीको लगानी रहेको ब्याङ्कले सोझा ऋणीको सम्पत्ति जबरजस्ती हडपेर आलिशान जीवन बिताउने गरेको छ। ब्याङ्क तथा वित्तीय संस्था चरम सङ्कटमा परेको बेलामा समेत ब्याङ्कका सिइओ रोशन कुमार नेउपानेलाई वार्षिक सेवा सुविधा सहित 2 करोड 34 लाख भन्दा बढी रकम ब्याङ्कले दिने गरेको छ। त्यतिले मात्रै नपुगेर सिइओ नेउपानेले सरकारी जग्गा हडपेर आलिशान महल बनाएको आरोप लागेको छ। अदालतमा विचाराधीन मुद्दाका विषयमा एनआइसी एसिया ब्याङ्कसँग प्रश्न गर्दा क्यामेरामा बोल्न नमान्ने ब्याङ्कका अधिकारी अर्जुन खनियाले यो स्वाभाविक प्रक्रिया भएको र उक्त जग्गा र संरचना अब ब्याङ्कको भएको दावी गरे। तर लिलामीको प्रक्रिया धितोको साबिक मूल्यभन्दा अत्यन्त कम मूल्याङ्कन गरी एकलौटी रूपमा ब्याङ्कले उक्त सम्पत्ति हडप्न खोजेको बस्नेत परिवारको गुनासो छ। उनीहरू माडेहरू सञ्चालक हो, उनीहरूलाई के भने दादागिरी। उनीहरूको बसिँदै भन्छ नि हम हमारा पकेट में यार प्रधानमंत्री हम अपना पकेट में रखते हैं, अदालत हम अपना पकेट में रखते हैं, प्रशासन हम अपना पकेट में रखते हैं, हमें क्या है भने भन्छ, नहीं देंगे हम क्या है भने भन्छ। हाम्रो भनाइ के थियो, हामीले दुईचोटि के ल्याऊ के देऊ त्यति मात्रै हो भनेको। हामीले लिनु पऱ्यो कि दिनु पऱ्यो भने ब्याङ्कको काम भन्ने बेला साथी पनि भन्ने ब्याङ्क बेकुफ हो। त्यो ब्याङ्क त म त बेकुफ भन्छु। त्यस्तो पनि साथी हुन्छ? मान्छेलाई अप्ठ्यारो परेको बेला चाहिँ रेटेर चाहिँ नि त्यो साथी भन्ने। व्यवसायी बस्नेतको परिवारका अनुसार धापासी क्षेत्रमा अहिले प्रति आना जग्गाको मूल्य 45 देखि 50 लाख रुपैयाँ पर्छ, जस अनुसार पनि धितोमा राखेको 24 रोपनी 9 आना जग्गाको मूल्य मात्रै 2 अर्ब भन्दा बढी पर्न आउँछ। त्यसमा अपार्टमेन्ट बनाउन बस्नेतले 35 करोड रुपैयाँ लगानी गरेका थिए। बस्नेतका अनुसार सुधीर बस्नेतले ब्याङ्कबाट 14 करोड ऋण लिएकोमा सावा ब्याज सहित 19 करोड रुपैयाँ पुग्यो। तर सुधीर बस्नेत जेलबाट रिहा भएपछि ब्याङ्कले सावा ब्याज जोडेर 19 करोडलाई 23 करोड पुर्यायो। बस्नेत 23 करोड तिर्न पनि राजी भए। ब्याङ्कले बस्नेतको सम्पत्ति कब्जा गर्ने बेलामा सम्पत्तिको भाउ करोडबाट बढेर अर्बै पुगिसकेको थियो। जेलबाट पनि बस्नेतले म जेलबाट निस्केपछि सबै ऋण तिर्छु भन्दै थोरै समयको माग गरेको भए पनि ब्याङ्कले 23 करोड लिनुपर्ने ठाउँमा अर्बौंको सम्पत्ति उठाउन खोजेको पीडितको गुनासो छ। पैसा तिर्दिन भने ब्याङ्कको पैसा तिर्दैन कसैले, सावा ब्याज तिर्छु बाबा मेरो सम्पत्ति मलाई फिर्ता दियो भन्दा दिनुपर्छ पर्दैन भन्नुहोस् त। मर्गेज राखेको चिज फिर्ता दिनुपर्छ पर्दैन। ब्याङ्कले यो बेलामै अप्ठ्यारो परेको बेला ल ठिक छ तपाईँलाई सहयोग गरौँ त भनेर सहयोग गरौँ त कता कता प्रपर्टीमा धावा बोल्ने 15-20 जना गार्डहरू राखेर चाहिँ तपाईँको चाहिँ नि दादागिरी गर्ने। एनआइसीको तपाईँ कुन चाहिँ छवि राम्रो छ ल भन्नुहोस् त। जहाँ पनि उसले चाहिँ त्यो लोन दिएको छ त्यहाँ चाहिँ उसले गार्ड पठाएर मान्छेलाई तङ गरेर हैरान पारेर चाहिँ त्यो प्रपर्टी खाइरहेको छ। यो मारवाडीहरूको नियतै खराब छ तपाईँको। म बार बार भन्छु यो सरकार मरेको सरकार भयो। सरकारले पनि हेर्नुपर्ने कुराहरू हो, हेर्दैन। एनआइसी एसिया ब्याङ्कमा चाहिँ कसैले पनि पैसा नराखोस्। नेपालीहरूलाई सखा बनाउन लाग्छ यसले।
त्यसो त एनआइसी एसिया ब्याङ्कको शिकार बनेका सुधीर बस्नेत नै पहिलो व्यक्ति भने होइनन्। ब्याङ्कको 2 किस्ता तिर्न मात्रै ढिला भयो भने ऋणीको घरमा सुरक्षा गार्ड पठाउने गरेका थुप्रै समाचारहरू एनआइसी एसिया ब्याङ्कबाट सार्वजनिक भइसकेका छन्। यति मात्र होइन, सुरक्षाका हिसाबमा पनि ब्याङ्क कमजोर मानिँदै आएको छ। केही समय अघि मात्रै सप्तरीको राजविराज शाखाबाट एनआइसी एसिया ब्याङ्कका कर्मचारीको मिलोमतोमा नक्कली कागजात बनाई रकम निकासा गरिएको घटना सार्वजनिक भएको थियो। यस्तै 4 महिना अघि मात्रै पनि काठमाडौँको काँडागारी शाखाबाट पैसा चोरी भएपछि प्रहरीले ब्याङ्कमाथि अनुसन्धान गरेको थियो। यसरी थुप्रै ग्राहकले ब्याङ्कमा राखेको पैसा एनआइसी एसिया ब्याङ्कबाट हराउँदा तथा ग्राहकहरूलाई सुकुम्बासी बनाउँदा ब्याङ्क प्रतिको विश्वास घट्दै गएको छ। राजधानीमै बसेर अरबौं रुपैयाँको कारोबार गर्ने सुधीर बस्नेतलाई त एनआइसी एसियाले उठीवास लगायो भने साथी बनेर गाउँ गाउँ पसेको एनआइसी एसिया ब्याङ्कले कति सोझा साझा जनता ठग्यो होला, कतिको घरबार उजाड गरियो होला, कतिलाई घरबार विहीन बनायो होला, यसतर्फ ध्यान दिने कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र सन्तोष अङ्कितका साथमा अमृत ढकालको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि जासुसी भूउपग्रह प्रक्षेपणको तयारी पूरा भएको उत्तर कोरियाको घोषणा। कोरियाली प्रायद्वीपमा जारी अमेरिकी सैन्य गतिविधिको निगरानी गरिने र जावलाखेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिगको दोस्रो स्थानमा उक्लियो। आज भएको खेलमा विभागीय टोली आर्मी 2-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा अब पालो खेल समाचार। विभागीय टोली त्रिभुवन आर्मीलाई पराजित गर्दै जावलाखेल युथ क्लब राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जावलाखेलले आर्मीलाई 2-0 गोल अन्तरले पराजित गर्दै स्पष्ट 3 अङ्क जोड्न सफल भएको हो। बलियो आर्मी विरुद्ध सुखद नतिजा निकाल्ने क्रममा जावलाखेलका लागि दुवै गोल 1 एनकोटो मासोबीले दोस्रो हाफमा गरेका थिए। जितसँगै जावलाखेलले 23 खेलमा 37 अङ्क जोड्न सफल भएको हो। जावलाखेल दोस्रो स्थानमा उक्लिएको छ। पराजय बेहोरेको आर्मी समान खेलबाट 30 अङ्कका साथ 5औं स्थानमा रहेको छ। यस्तै जावलाखेलले लिगमा आर्मी विरुद्ध पहिलो भेटमा बेहोरेको हारको बदला लिएको छ। पहिलो भेटमा आर्मीले जावलाखेलले 3-1 को सहज जित निकालेको थियो। लिगमा बुधबार पनि 2 खेल हुनेछन्। दिनको पहिलो खेल एन्फा कम्प्लेक्समा साधुबाटो युथ क्लब र मसिन्द्र फुटबल क्लब तथा दोस्रो खेल 3 स्टार र सङ्कटा क्लब बीच च्यासल मैदानमा भेट हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। दरबार हत्याकाण्डको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। सबै उच्च पदस्थहरूको सम्पत्ति विवरण खोजिने भनाई। भारतले आफ्नो नक्सामा नेपाली भूमि समावेश गर्नु उचित नभएको एमाले अध्यक्ष ओलीको भनाई। भारत भ्रमणका समयमा कुरा गर्न प्रधानमन्त्रीलाई आग्रह। प्रधानमन्त्रीको भारत भ्रमणमा कार्यान्वयन हुने सम्झौता मात्र गरिने परराष्ट्र मन्त्री साउदको दावी। जलविद्युत उत्पादनको विषयलाई जोड दिइने भनाई। प्रधान न्यायाधीश सिफारिस भएका हरिकृष्ण कार्की विरुद्ध संवैधानिक परिषदले उजुरी आह्वान गर्यो। पत्र मार्फत वा समितिले सार्वजनिक गर्ने इमेल मार्फत उजुरी दिन सकिने। र सांसद विकासको सांसदहरूलाई व्यक्तिगत रूपमा पैसा दिने नभएको अर्थमन्त्री महतको भनाई। सांसदहरूको भूमिका योजना छनौट र अनुगमन मात्र हुने। हवस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।